हेर्नुहोस् है गाइस, भर्खर हामी यहाँबाट गएको थियौँ अघि, अहिले यहाँबाट निस्केका छौँ होइन गाइस। कृष्ण मन्दिर चाहिँ लास्टमा मलाई यही हो जस्तो लागिरहेको छ। टुरिस्टहरू हेर्नुहोस् है गाइस, टुरिस्टहरू चाहिँ आइरहेको छन्। अब कोभिडको कारणले हल्का कम त भइरहेको टुरिस्टहरू, तर यति ठिकै हो। यतिका टुरिस्ट आउनु भने त्यति साह्रो नै आएन। नेपाली टुरिस्टहरू छ तर फरेनर्सहरू अलिक कमै छन् होइन। अलि हाम्रो नेपालको टुरिज्म अलिक घट्या जस्तो भइरहेको छ। अब कोभिडको कारण पनि हो होइन, मेन रिजन। त्यति साह्रो टुरिस्टहरू छैनन् है। ल नै गाइस, तलतिर यसो ठिटी तरुणीहरू पनि छन् है गाइस। सरी है, तिमीहरूले चाहिँ भिडियो हेरेको छ भने चाहिँ माइन्ड चाहिँ नगर है गाइस। अब हेर्नु न गाइसहरू, यत्रो झोला लिएर आउँछन् हेर्नु त गाइस। त्यत्रो झोलामा के गर्छ भने हामी जस्तो ठुल्ठुलो झोला ल्याउनुपर्छ नि, हुन्छ गाइस। पर्स बोके जस्तो झोला बोकिरहेको छ नि, हेर्नु न गाइस। हेलो गाइस, अहिले चाहिँ हामी यहाँ थाकेर बसिरहेको छौँ होइन। अहिले क्यामेराम्यान चाहिँ यता छ है गाइस, म चाहिँ यहाँ बोलिरहेको छु है। अब थाकेर अब यसो डुल्यो होइन। कृष्ण मन्दिर भन्ने चाहिँ पछाडिको रहेछ है गाइस। हाम्रो अघिदेखि त्यत्रो डुल्यौँ होइन, कृष्ण मन्दिर भनेर लास्टमा यही रहेछ है। यत्रो बेरसम्म डुलेर यसले मलाई डुलायो है गाइस। अहिले मैले देखाएको थिएँ हजुरहरूलाई, त्यत्रो बाटो घुमायो लास्टमा त्यही रहेछ क्या। अब हामी यहाँ यसो आइहाल्यौँ। अब सबै ठाउँ यसो घुमाऊँ न, अब केही छैन, एक्सप्लोर हानौँ। हाम्रो कामै एक्सप्लोर हान्ने त नि गाइस होइन। एक्सप्लोर हानौँ न, यसो 2-3टा फोटो नि ट्याक्क खिच्नुपर्छ होइन। खतरा फोटो हान्नुपर्छ होइन। फोटोग्राफर बन्नुपर्छ अब भन्नुपर्छ है गाइस। यतिमा अब खिचेर अब एकछिन बस। अब हामी उठेर जान्छौँ अब गाइस। अब थकिसक्यो, मरिहाल्यो, उठ्ने अब जाने है गाइस। ल गाइस, हामीले अघिदेखि खोजेको कृष्ण मन्दिर चाहिँ यही हो गाइस। अब हामी चाहिँ कृष्ण मन्दिरभित्र जाने होइन। माथि हेर्न सक्नुहुन्छ उता माथि है, 2nd फ्लोर 1st फ्लोरमा मान्छेहरू अब दर्शन नै गर्दै आइरहेको छन्। हामी पनि अब मिल्छ नि भिडियो रेकर्ड गर्छौँ होइन। तर मलाई जहाँसम्म लाग्छ दिँदैन होला है। एक राउन्ड हानौँ न मन्दिर चाहिँ। कटन क्यान्डी हो गाइस, कटन क्यान्डी खानुहुन्छ गाइस। एनिमे खतरा बना है, क्यूट। हेलो गाइस, यसले हेर्नुहोस् है गाइस, हामी चाहिँ यता कृष्ण मन्दिर, त्यो माथि चाहिँ हामी कृष्ण मन्दिर हो माथिको चाहिँ होइन। भर्खर गएर आएको। माथि चाहिँ अब फोटोजहरू अलाउड छैन रहेछ, जस्ट एज एक्सपेक्टेड होइन। त्यहाँ चाहिँ दिँदैन रहेछ। अब हाम्रो चोरी हुन्छ भनेर नि होला, अब त्यस्तै रिजनहरू नि होला। र हेर्न सक्नुहुन्छ यहाँबाट जाने ठाउँ छ अगाडि उता, लास्टै गाह्रो हुन्छ जाँदा। हजुरहरूमध्ये चाहिँ बरु कोही यहाँ आउनुभयो भने चाहिँ छिर्दा चाहिँ अलिक सावधान हुनु होला है। बाटो चाहिँ अलिक साह्रै ठुलो रहेछ, अब छिर्दा नि यहाँ झन्डै अड्केन है। त्यही भएर छिर्दा चाहिँ अलिक सावधान होइन। हामी चाहिँ अब बसिरहेको छौँ। अब खै यसले चाहिँ एउटा खुकुरी किन्न खोजेछ है गाइस। अब खै यहाँ प्राइस कम्पेटेबल भएन भनिरहेको छ होइन। अब फेरि एकचोटि सोध्न जाऊँ न त है गाइस, के भन्नुहुँदो रहेछ। मिल्यो भने लिन्छ अरे अब होइन त मण्डलजी। मण्डलजी ल गाइस, स्टुडेन्टहरूलाई पनि यहाँ म्युजियम छ होइन। त्यो म्युजियममा पनि लिएर आयो होला है। हेर्न सक्नुहुन्छ उता म्युजियममा। हामी जाने भने खै गाइस जाम कि नजाम जस्तो भइरहेछ अहिले चाहिँ है। अब के गरौँ, पाटन तरवार स्क्वायर चाहिँ है गाइस यति नै हो है। योभन्दा बाहिर केही पनि छैन, यति है तरवार स्क्वायर भनेर चाहिँ। कृष्ण मन्दिर भन्ने चाहिँ यही हो गाइस होइन। हामी अहिले बसिरहेको। हजुरहरू आउनुभयो भने चाहिँ नचिकिनु होला है। हामी जस्तै एउटा बाटो गएर अर्को बाटो चाहिँ ननिस्किनु होला होइन। ठिकै छ, मलाई यहाँ रमाइलो लागिरहेको छ, ठिकै छ। मेन चाहिँ कपल्सहरू कोही हेरिरहनु भएको छ भने चाहिँ डेटिङ स्पोट चाहिँ कडा छ है। कोही छन् त्यस्तो डेटमा जान खोज्ने छन् भने कमेन्ट गर्नु है। यो ठाउँ चाहिँ रिकमेन्डेड। कोही यहाँ आउनुभयो भने चाहिँ मलाई कमेन्ट गर्नु है, ट्याग गर्नु प्लिज। यो र बसन्तपुर एकदमै बसन्तपुर पनि है गाइस। बसन्तपुर, भक्तपुर यिनीहरू चाहिँ अब रिकमेन्डै गर्छु है। प्राइभेसी चाहियो छ भने गार्डन्स अफ ड्रिम। ओ गाइस हेर्नुहोस् यहाँ एक्सपिरियन्स भएको मान्छे पहिलेदेखि बोलिरहेको छ। गार्डन्स अफ ड्रिम्स रे
ल गाइस कतिवटा घुमाइसक्यो अब हामीलाई त थाहा छैन होइन हामीले त भन्ने कुरा हो सजेसन दिने कुरा आयो सजेसन दिइहाल्यो होइन अब यहाँबाट उठ्नुपर्छ जस्तो छ है गाइस ल हामी चाहिँ यसो हेरौँ पक म भन्छु ल गाइस यहाँ चाहिँ हाम्रो मण्डल सरकारलाई चाहिँ एउटा खुकुरी मन परेर होइन मार्केटिङ गरिदिनु परेर होइन अलिक बजेट अलिक कम भएको कारण चाहिँ अब दिन्छ कि दिन्न अब है यहाँ सोध्नु जाँदैछौँ होइन सानो खुकुरी हो होइन सोपिसको लागि हो राम्रै छ ठिक ठिकै छ एकछिन सोधिदिउँ है म गएर सोध्छु गाइस है के भन्नुहुन्छ मलाई दिन्छ जस्तो त अहिले लागिरहेको छैन त्यही पनि सोध्दैमा कसो के पार्छ र होइन ल गाइस हामी यही हो होइन सोधौँ यही होइन उता होला त्यो दाईवाला कुन चाहिँ वाला त्यहाँ दाई थियो कि एउटा त्यही होला नि कुन चाहिँ वाला होइन दाई चाहिँ खै आमै दाई खै यहीँ हुनुहुन्छ कुन चाहिँ खुकुरी हो त्यो वाला 600 वाला कुन हो र त्यत्रो ठुलो दिनु राम्रो छ कति भन्नुभयो कसमा दिनु तपाईँहरूलाई के 400 मा आउँछ र त्यो 500 पनि आउँदैन भाइ चाहिँ मलाई त हामी दाजुभाइहरूलाई त्यो धेरै नभनेको त्यो भन्नु त्यो सानो लैजा नि त त्यो सानो छैन छैन भने किन उहाँलाई सोध्नु यो मान्छे पाउँदैन तपाईँको ठिकै छ के गर्ने होला 1200 बेच्ने कुकुरी हो हामीहरूले तपाईँहरूलाई के पैसा ल्याउनु पऱ्यो के गर्ने अब पैसा लिएर आउनु पऱ्यो नि 400 मात्रै छ मसित साँच्ची भन्दाखेरि अलिक लाउँछ हुन्छ हुन्छ ल गाइस होइन अब चाहिँ भिडियो चाहिँ गयो हेर्नु है वरिपरि सब मान्छेहरू यहाँ अब भेट्न थालिसक्यो है गाइस अघि अलि मान्छे कम थिएन अब त हेर्नु त गाइस बापरे सबैतिर मान्छे नै मान्छे छ अघि अहिले चाँडो भयो जस्तो हामी आउनु है बल्ल टुरिस्टहरू नै आउन थाले है र अघिको बार्गेनिङ चाहिँ फेल्ड भयो होइन गाइस अब के भन्ने उहाँबाट घट्नै मिल्दैन अरे अब के भन्नु होइन अब उहाँ पनि व्यापार गर्नु नै छ हामीलाई नि खुल्नु नै छ अब के भन्नु हाम्रो भोलि केही भएन ठिकै छ नि त अर्को पालि किनौँ ल है गाइस हामी चाहिँ अब एक्सप्लोर हिँडेर है कता कता अब छिरिसक्यौँ है अब पाटनद्वारा अघि हामी त्यहाँबाट छिरेको है हजुरहरूले अब फोटोहरू सर्च गर्नुभयो भने चाहिँ मेन चाहिँ तर भित्रको र यो फोटो देखाउँछ हजुरहरूलाई होइन अब हामी चाहिँ यतातिर अब यसरी हिँडिरहेको छौँ अब एक्सप्लोरै गर्ने हो हाम्रो काम अब केही छैन मोनुमेन्ट्सहरू हेर्नुहोस् है गाइसहरू चाहिँ अब तपाईँहरू चाहिँ अब भिडियो हेरेर रमाइलो गरिरहनु सपोर्ट हानिदिनु हामीलाई यस्तो भिडियो त हामी ल्याइरहेको छौँ हेर्नुहोस् गाइस अब चाहिँ हामी सक्यो है हाम्रो दरबार स्क्वायर चाहिँ अब हामी फर्किँदैछौँ है गाइस यति हो आजको लागि चाहिँ यता ब्लड डोनेसन चलिरहेको रहेछ पछाडि चाहिँ अब ब्लड डोनेसनको अब छैन अघि नै भनिसकेँ हामीले अब चाहिँ फर्किन्छौँ है अब चाहिँ फर्किनु पर्ने बेला भयो गाइस अब फर्किन्छौँ हामी चाहिँ हेर्नुहोस् गाइस अगाडि त्यो रातो रातो देखिरहेको छ त्यो चाहिँ गुराँस हो है गाई यतापट्टि हाम्रो मण्डलजी अब हामी चाहिँ यता डुल्दै अब फर्किँदैछौँ होइन योभन्दा अब यो बाटो सिधै गयो भने सातो बाटो रे हामीलाई अहिले सातो बाटो चाहिँ जानु छैन र गाइस हाम्रो पाटन दरबार चाहिँ सकेको छ अब फर्किँदैछौँ अर्कै बाटो हो यो गाइस कतिहरूले याद गर्नुभयो होला होइन फर्किँदै हो अब सबै कुरो सक्यो अब एउटा ब्यागको सपिङ गर्नु छ एउटा ब्याग किन्नु छ मलाई चाहिँ होइन अब घुमिरहेको छौँ एउटा ब्यागको पसल खोज्नु मैले जस्तो एउटा खोजे जस्तो मेरो चोइसको पायो भने एउटा किन्छौँ त्यही हो गाइस ब्यागहरू चाहिँ अब ब्यागको पसलहरू चाहिँ अलिक कमै देखिरहेको छु मैले चाहिँ होइन अब बरु मान्छेहरू चाहिँ बढ्दै गएको छ नै गाइस अब स्याटरडे भएर पनि होला अघि हामी छिटो पनि आयौँ त्यो भएर पनि होला है गाइस अब के थाहा त्यस्तो चाहिँ थाहा भएन खुसी लाग्यो जो हाम्रो नेपालमा टुरिज्महरू नि बढिरहेछ त्यति कुरा चाहिँ ठिकै हो है अब टुरिज्म छोडौँ गाइस अब एउटा ब्याग चाहिँ खोज्न लागौँ तर्फ अब ब्याग खोज्नतिर हामी लागिरहेछौँ है अब मार्केट एकछिन चार्छौँ
ब्याग चाहिएको थियो फाइनली एउटा पसल भेट्यो यस्तो डिजाइनमा पर्छ ब्ल्याक कलरको ब्ल्याक बल्ल बल्ल पसल आएको थिएँ नि त्यस्तोमा हुन्छ त्यो माथिमा त्यस्तोमा हामी त्यस्तोमा चाहिएको ब्ल्याक त्यसमा छैन यस्तो त्यस्तो चाहिँ कति हो 1800 साह्रै छैन रहेछ ब्ल्याक त्यो त बुझेन अब यता जाम गाइस चट्नी गएर सोधौँ फेरि नयाँ पसललाई सोध्न आएको छ कस्टमर सो गाइस फेरि हात रित्तै फर्क्यौँ अब सोधौँ हेर्नुहोस् गाइज अगाडि यहाँ एउटा सुटिङ चलिरहेको रहेछ कुमारीको त्यस्तै त्यस्तैको होइन हामी यहाँ ट्याक्क आइरहेको थियौँ ट्याक्क मौका पायौँ होइन त्यही भएर ट्याक्कै हजुरहरूलाई पनि देखाऊँ भने अब रियल कुमारी हो या होइन चाहिँ हामीलाई थाहा छैन होइन फोटोसुट चलिरहेको जस्तै नि छ तर खै अब भगवान् जानुहोस् है त्यो चाहिँ सबजना यहाँ कुमारी हेर्न जस्तो चाहिँ कुमारी हो कि होइन अब खै नेवारहरूको ड्रेसहरू हो त्यो गाई चाहिँ मान्छेहरू अब सुटिङ भइरहेको हो त्यो त पक्कै हो सुटिङ भइरहेको जस्तो छ हो त्यो गाइस यहाँ पुरा हेर्नुहोस् न यहाँ गाइस यहाँ टुरिस्टलाई ल्याङ हानिदिइरहेको छ बुढाबुढी यार नयाँ ब्याग किनेर हिरो भनिएको छ है अलिकति घटाइदिनु नि त मैले चिया खाजा बनाएर भने क्या पैसा फाइदा हुन्छ चियाको लागि 50 रुपियाँ घटाउनु नि त ल है त मलाई यहाँ 550 साह्रो मन पर्यो कोडा हाल्नु कोडा हाल्नु किन फाइनली गाइस किने हामीले पुरी नेपालको चिनारी गाइस हेर्नुहोस् प्राइस अलिक पुगिरहेको छैन अब दियो ठिकै छ लिदिउँ अब मन परेर कतिचोटि ओरोदोरो गरियो है गाइस यही एउटा खुकुरीको लागि किन्ने एउटा चिनारी हुन्छ त्यो गाइस मलाई मन पर्यो अब लिँदै अब हल्लाएर ट्याक्क राख्नुपर्छ है गाइस त्यो चाहिँ मेरो लागि चाहिँ होइन है यो चाहिँ हाम्रो प्रिय मण्डल साथीको लागि यताको लागि हो होइन अहिले क्यामराम्यान बनिरहेको छ त्यसको लागि हो होइन ठिकै छ ल गाइस धेरै गऱ्यौँ भयो आइसक्रिम खानु पऱ्यो
मण्डल चाहिँ किन्न जाँदैछ मण्डल सरकार कहाँ गइरहेछस् केटीहरू भए पनि यो हिम्मत गरेर गएको छ किन्न के हुन्छ ल छ अब एकदम त्यो लास्ट टाइम महँगो लियो त्यो पनि ठिकै छ यति गर्मीमा बाटोमा भन्दा त ठिकै छ त्यही त र गाइस आज चाहिँ यति नै हो होइन आयो मेरो पुग्नु घर यतै छ होइन अब त्यहाँ यसो डुल्न जानु पुग्नु घरतिर होइन बहिनीहरू छ अब बहिनीहरूलाई भेटेर आउँछु आज चाहिँ त्यस्तो तर सपिङहरू केही गरिएन भन्न पनि मिल्दैन आज किनेको भनेको एउटा खुकुरी किन्थ्यो साथीको लागि एउटा मलाई ब्रासलेट मन परेको थियो होइन ब्रासलेट किनेँ अनि फाइनल्ली मैले एउटा ब्याग किनेँ है हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला सेयर अनि स्टार्ट हेलो गाइस कोकालाई मार्ने हो खुकुरी हेर्ने ल है गाइस अहिले चाहिँ हामी यतातिर मेरो फुपूको घरतिर आएको छौँ होइन आउनु भएको छैन सरी है यो खुकुरी चाहिँ ब्याग आफ्नै ठाउँमा राख्थ्यौँ होइन अहिले फेरि हामीलाई चोर भनेर अहिले के भयो भने होइन त्यो चाहिँ आफ्नै ठाउँमा राखौँ होइन यता चाहिँ मेरो फुपूको घर हो होइन म फुपूको भन्दा पनि कान्छी दिदी भन्छु बहिनीहरू छ त्यही भएर अघि नै भनेको थियो अब त्यही भेट्नु पनि जाऊँ यसो सिर्का सिर्का नि लाग्यो पानी सानी खाऊँ होइन मेन भेट्न पनि हुन्छ भनेर नि आयो त्यो पानी मात्रै खानको लागि आयो होइन अब गाइस है यो ठाउँमा त अब हजुरहरूले देखाउनको लागि त्यस्तो साह्रो चाहिँ केही छैन होइन त्यही पनि बस्नको लागि चाहिँ वातावरण चाहिँ एकदम राम्रै नै छ होइन हजुरहरूलाई अब बस्नु चाहनुहुन्छ भने यो एरियाहरू चाहिँ अब मजा घुम्नको लागि एकदम राम्रो छ है ल गाइस हिँडौँ अब सब ल गाइस हामी चाहिँ जाऊँ होइन म आएको भनेर चाहिँ मेरो दिदीहरूलाई चाहिँ थाहा छैन फुपूलाई अब म एकदम सरप्राइज पाराले जान्छु है गाइस आउनु आउनु जान्छ अघि मैले भन्नु बिर्सेँ होइन यता हेर्नु गाइस कलेजको इन्टरनेसनल कलेज इन्डस्ट्री छ भने चाहिँ आउँदा हुन्छ है पढ्न यो चाहिँ यता तालजी खेलतिर छ है तालजीपुर भित्र त नजानु दिने होला भित्र जानु त दिँदैन अब हामी सरप्राइजका साथ हुन्छौँ ल गाइज कसरी एकछिन 3 2 1 कोही भुतायो